नमस्कार। यो समाचारमा स्वागत छ। म सचिता बुढाथोकी। म विक्रम श्रेष्ठ। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। भक्तपुरको खरिपाटी क्वारेन्टाइनमा राखिएका 94 जनाको रिपोर्ट नेगेटिभ। कैलाली, कञ्चनपुर र बागलुङमा कोरोनाको र्यापिड टेस्ट गरिने। लकडाउन लम्ब्याउन सरकारलाई सुदूरपश्चिम प्रदेश सरकारको सिफारिस। बाह्य मुलुकबाट आएकालाई 21 दिन क्वारेन्टाइनमा बस्न आग्रह। कोरोना संक्रमित बिरामी जाँच गर्न निजी अस्पतालहरू गैर जिम्मेवार बन्दै। औषधि उपचारको ग्यारेन्टी गर्न मानवाधिकार आयोगको आग्रह। अमेरिकाको न्युयोर्कमा एकै दिन 630 जनाको ज्यान गयो। अवस्था थप भयावह बन्दै अमेरिकाभर 8,500 को मृत्यु। र टोकियो ओलम्पिकमा 24 वर्षसम्मका खेलाडीले खेल्न पाउने। जुन 2020 सम्मका लागि तय भएका सबै अन्तर्राष्ट्रिय खेलहरू रद्द गर्न सुझाव। अब समाचार विस्तारमा। भक्तपुरको खरिपाटी स्थित क्वारेन्टाइनमा रहेका 94 जनाकै रिपोर्ट नेगेटिभ आएको छ। आज नियमित पत्रकार सम्मेलनका क्रममा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले खरिपाटी स्थित विद्युत प्राधिकरण तालिम केन्द्रको क्वारेन्टाइनमा राखिएका 94 जनाको कोरोना परीक्षण गर्दा रिपोर्ट नेगेटिभ आएको बताउनु भएको हो। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा गरिएको परीक्षण अनुसार हालसम्म 1529 वटा परीक्षण भएका छन्। साथै देशैभरि 113 जना आइसोलेसनमा रहेका छन्। यस्तै उपत्यका बाहिर 6 ठाउँमा कोरोना परीक्षण सुरु भएको प्रवक्ता देवकोटाले जानकारी दिनुभयो। आरडीटी र्यापिड डायग्नोस्टिक टेस्ट प्रविधिबाट कोभिड-19 को परीक्षण गर्ने र उक्त प्रविधिबाट परीक्षण गर्दा कोरोना भाइरस पोजिटिभ देखिएका व्यक्तिहरूको पुनः पीसीआर प्रविधिबाट परीक्षण गरी यकिन गर्ने र यसको नतिजाको आधारमा अन्य क्वारेन्टाइनमा रहेका व्यक्तिहरू र कोभिड-19 को संक्रमणको शंका लागेका व्यक्तिहरूको परीक्षण गर्ने व्यवस्था मिलाउन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई निर्देशन भएको छ। यस्तै कोरोना भाइरसको संक्रमित फेला परेका कैलाली र कञ्चनपुर जिल्लामा क्वारेन्टाइनमा रहेका सबैको र्यापिड डायग्नोस्टिक टेस्ट आरडीटी प्रविधिबाट कोभिड-19 को परीक्षण गरिने भएको छ। सबैको आरडीटी परीक्षणपछि भाइरसको संक्रमण भएको आशंका गरिएकाहरूको पीसीआर प्रविधिबाट पुनः सुनिश्चित गरिने पनि डाक्टर देवकोटाले बताउनुभयो। सरकारले चैत्र महिनाभर विदेशबाट आएका र उनीहरूको सम्पर्कमा रहेका व्यक्तिहरूको पनि कोरोनाको परीक्षण गरिने भएको प्रवक्ता देवकोटाले जानकारी दिनुभएको छ। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टले देश तथा विदेशबाट आएका व्यक्तिलाई 21 दिन अनिवार्य क्वारेन्टाइनमा बस्न आग्रह गर्नुभएको छ। प्रदेशवासीलाई आज सम्बोधन गर्दै मुख्यमन्त्री भट्टले बाहिर मुलुकबाट आउनुभएका दाजुभाइ तथा दिदीबहिनीहरूलाई आफ्नो नातेदार तथा नजिकका अरू व्यक्तिको स्वास्थ्य सुरक्षालाई ध्यानमा राखी 21 दिन अनिवार्य रूपमा क्वारेन्टाइनमा रहन अपिल गर्नुभयो। पछिल्लो समय सुदूरपश्चिममा कोरोना संक्रमितको संख्या बढेको स्मरण गराउँदै मुख्यमन्त्री भट्टले बाह्य मुलुकबाट आएका व्यक्तिको सम्पर्कमा आएकाहरूलाई पनि अनिवार्य स्वास्थ्य जाँच गराउन आग्रह गर्नुभएको छ। आउनु भएका दाजुभाइ तथा दिदीबहिनीहरूलाई आफ्नो नातेदार तथा नजिकका अरू व्यक्तिहरूको स्वास्थ्य
सुरक्षालाई ध्यानमा राखी 21 दिन अनिवार्य रूपमा क्वारेन्टाइनमा रहन र त्यस्तो व्यक्ति एवं निजको सम्पर्कमा आएका व्यक्तिहरूले नजिकको स्वास्थ्य संस्था वा अस्पतालमा सम्पर्क राखी अनिवार्य स्वास्थ्य जाँच गराउन हुन अपिल गर्दछु। सुदूरपश्चिम प्रदेश सरकारले लकडाउनको अवधि लम्ब्याउन केन्द्र सरकारलाई सिफारिस समेत गरेको छ। संक्रमित देखिएका कैलाली र कञ्चनपुरमा सङ्घीय सरकारले र्यापिड टेस्ट सुरु गर्ने निर्णय गरिसकेको जानकारी दिँदै मुख्यमन्त्री भट्टले थप अन्य जिल्लामा पनि विस्तारका लागि आग्रह गरिएको बताउनुभयो। तत्काल सबै किसिमका बिरामीलाई उपचार र औषधिको ग्यारेन्टी गर्न राष्ट्रिय मानव अधिकार आयोगले सरकारलाई निर्देशन दिएको छ। आयोगले आज विज्ञप्ति जारी गर्दै देशभर गरिएको अनुगमनबाट गम्भीर प्रकृतिका बिरामीहरूले समयमै उपचार र औषधि नपाएको उल्लेख गर्दै तत्काल कोभिड-19 सहित सबै बिरामीको स्वास्थ्य उपचार र औषधिको ग्यारेन्टी गरी सबै नागरिकको स्वास्थ्य सम्बन्धी हक सुनिश्चित गर्न सरकारलाई ध्यानाकर्षण गराएको हो। आयोगले हरेक व्यक्तिको आकस्मिक लगायत सबै प्रकारका स्वास्थ्य सेवा लिन पाउने अधिकार सुनिश्चित गर्न सरकारलाई आग्रह गरेको छ। आयोगले विज्ञप्तिमा यस कार्यमा सहयोग पुर्याउन सबैलाई अपिल समेत गरेको छ। अब बाँकी समाचार। कोरोनाको संक्रमणको डरले निजी अस्पतालहरू बिरामी जाँच गर्न गैर जिम्मेवार बनिरहँदा नियमित डायलिसिस गर्ने बिरामीहरू समेत अस्पतालको गम्भीर मारमा परेका छन्। यस्तो उजुरी राष्ट्रिय मानव अधिकार आयोगमा समेत पुगेपछि नेपालको अस्पतालहरू थप गैर जिम्मेवार बनेको देखिएको छ। एक रिपोर्ट। यो हो टेलिभिजनको न्यूज एन्ड भ्यूज कार्यक्रममा पब्लिक नम्बरमा राष्ट्रिय मानवाधिकार आयोगका सदस्य सुदीप पाठकले फोन गरेर अस्पतालहरूले उपचार नगरिदिएको गुनासो सहितको उजुरी मानवाधिकार आयोगमा दर्ता भएको बताउनुभयो। यसबारेमा स्वास्थ्य मन्त्रालयका सचिवदेखि मन्त्रीसम्मलाई जानकारी गराउन खोज्दा समेत कसैले आफ्नो फोनको वास्ता नगरेको गुनासो सहित टेलिभिजन मार्फत गुनासो गर्नुभयो। त्यसको करिब 8 मिनटपछि स्वास्थ्य मन्त्रालयका सचिव यादव प्रसाद कोइरालाले आफूलाई फोन गरेको आयोगका सदस्य पाठकको भनाइ छ। स्वास्थ्य सचिव र मन्त्रीजीसँग 2 दिनदेखि कुरा गर्न का निमित्त मैले फोन गरिरहेको थिएँ। हिजो यहाँहरूको टेलिभिजनसँग कुरा गरिसकेको 8 मिनटपछि स्वास्थ्य सचिवजीसँग कुरा भयो। आज डिटेलमा कुरा हुन्छ र हामीले पाएका गुनासाहरू सबै उहाँलाई राखिसकेका छौँ। त्यसको व्यवस्थापन कसरी भयो भन्ने सन्दर्भमा आज जानकारी प्राप्त हुन्छ। पाठकका अनुसार वनस्थली स्थित एक निजी अस्पतालले यस अघि पनि नियमित मृगौला रोगका बिरामीको डायलिसिस गराउँदै आएको थियो। प्रत्येक पटक 4 घण्टा गराइँदै आएको डायलिसिस अस्पतालले 2 घण्टा मात्रै गर्न थालेपछि आफ्नो स्वास्थ्यमा समस्या आएको भन्दै ती बिरामीले आयोगमा उजुरी दिएको हो। लकडाउनपछि यस्ता अरू 8वटा उजुरी आयोगमा आएको पाठकको भनाइ छ। कोरोनाको सन्तास एकातिर छ, अर्कातिर अरू नै रोगका बिरामी समेत उपचार नपाएर अनाहकमा ज्यान गुमाउनु पर्ने खतरामा छन्। यो स्वास्थ्य अधिकार विपरीत हो। 4 दिन अगाडि 4 घण्टा डायलिसिस गर्नुपर्नेमा 2 घण्टा मात्रै डायलिसिसको सुविधा पाएँ, जसले गर्दा मलाई अप्ठ्यारो भइरहेछ भन्ने भनाइ छ। त यो एउटा प्रतीक हो। मुलुक बाहिरबाट चाहिँ डेलिभरी केसका केही अनुरोधहरू हामीलाई आएको छन्। नियमित रूपमा उपचार गर्न कहाँ जाने र डेलिभरी केसलाई चाहिँ व्यवस्थापन चाहिँ सफल र राम्रो ढङ्गले व्यवस्थापन कसरी गर्ने भन्ने हिसाबले चाहिँ पनि हामीलाई एउटा कम्प्लेन टेलिफोनबाट आएको छ। डायलिसिस गर्ने थुप्रै अस्पतालका चिकित्सकहरू भने आवश्यक सामग्री समेत अभाव हुँदै गएकाले उपचारमा समस्या हुन थालेको बताउँछन्। अहिलेको अवस्थामा के छ, हामीसँग सामान छैन, मास्क छैन, पिपी छैन, हैन, ग्लोभ्स छैन, केही पनि छैन। अब हामीले कति ठाउँमा फोन गरेर सोद्धाखेरि सरकारलाई मात्रै प्रोभाइड गर्छौँ, तपाईँहरूलाई हामी दिन सक्दैनौँ भने। अब यो अवस्थामा हामीले कसरी काम गर्ने? यस्तो अवस्थामा सरकारका उच्च अधिकृत नै सहभागी भएर प्रत्येक अस्पतालको अनुगमन गरिनुपर्ने आयोगका सदस्य पाठकको सुझाव छ। स्वास्थ्य मन्त्रालयले एउटा जिम्मेवार अधिकृत सहसचिवजीहरूको नेतृत्वमा आज नै अहिले नै काठमाडौँ उपत्यकाका अस्पतालहरूको अवस्था के छ अनुगमन गर्नुपर्छ। हाम्रा सबै अस्पतालहरू, प्राइभेट तथा सरकारी अस्पतालहरू जो उपत्यकामा छन्, जिल्लाव्यापी रूपमा पनि सुरु गरे हुन्छ। आज स्टार्टिङ अहिले नै यही क्षण ABCD अस्पताल, विभिन्न नाम आइरहेछ, उहाँ जानुपर्छ।
कोरोनाको जोखिम कम गर्न राज्य संयन्त्र यसतर्फ केन्द्रित हुँदा अर्को कारणले मानिसले अकालमा ज्यान गुमाउने खतरा नआओस्। क्यामेरामा डिबी मगरको साथमा विक्रम श्रेष्ठ, काठमाडौँ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले निजी क्षेत्रको सहयोगको कारण आपूर्ति व्यवस्थामा थप सहज भएको बताउनु भएको छ। आज नेपाल उद्योग वाणिज्य महासंघले उपलब्ध गराएको राहत सामग्री बुझ्दै मन्त्री भट्टले विपदको समयमा निजी क्षेत्रले देखाएको सक्रियताले सरकारलाई आपूर्ति व्यवस्थापनमा सहज भएको बताउनु भएको हो। निजी क्षेत्र जसरी अघि बढेको छ त्यसले हामीलाई ठुलै समस्या पर्दैन भन्ने लाग्छ र अहिले तपाईँले हेर्नुभयो उद्योग वाणिज्य महासंघले लकडाउनका कारण हातमुख समस्या भएका श्रमिक कामदारहरूको सहयोगको लागि 4000 प्याकेट राहत सामग्री पनि उपलब्ध गराएको छ। महासंघीय अध्यक्ष भवानी राणाले मन्त्री भट्टलाई राहत सामग्री उपलब्ध गराउनु भएको हो। सो राहत सामग्री विभिन्न संघ संस्था मार्फत वितरण गर्ने व्यवस्था मिलाइएको र काठमाडौँ आएर पढ्न बसेका बेखर्च विद्यार्थीलाई पनि आवश्यकताको आधारमा राहत सामग्री वितरण गरिने अध्यक्ष राणाले जानकारी दिनुभयो। दाल राखेर चाहिँ अराउन्ड 4000 प्याकेजेस बनाएको छ आज चाहिँ। अनि त्यो चाहिँ धेरै जस्तो श्रमिकहरूलाई बालाजुको भयो, त्यसपछि औद्योगिक क्षेत्रको भक्तपुर औद्योगिक क्षेत्रको श्रमिकहरूको लागि पनि छ र त्यस्तै गरेर कुनै ठाउँको सुकुम्बासीहरूको लागि छ। र चाहिँ स्टुडेन्टहरू पनि बाहिरबाट आएको स्टुडेन्ट्सहरूले पनि एकदम खान नपाएको अवस्थामा हुनाले त्यसरी हामीले काम जारी आजदेखि सुरुवात गरेको छौँ। यो चाहिँ हाम्रो जारी नै रहनेछ। महासंघले उपलब्ध गराएको राहत सामग्रीलाई मन्त्री भट्टले वितरणको लागि विभिन्न संघ संस्थाका प्रतिनिधिलाई हस्तान्तरण गर्नुभएको थियो। नेपाल भारत मानव विकास एवं मैत्री संघले सरकारलाई चिकित्सकको लागि आवश्यक व्यक्तिगत सुरक्षा सामग्री पीपीई सहयोग गरेको छ। शहरी विकास राज्य मन्त्री रामवीर मानन्दरले संघले उपलब्ध गराएको 300 थान पीपीई स्वास्थ्य मन्त्री भानुभक्त ढकाललाई हस्तान्तरण गर्नुभएको हो। पीपीई सेट हस्तान्तरण गर्दै राज्य मन्त्री मानन्दरले विपदको समयमा आफ्नो स्थानबाट सक्दो सहयोग गर्न पनि सबैलाई आह्वान गर्नुभयो। अहिले जुन एउटा महत्त्वपूर्ण हाम्रो लाइफ लाइनसँग जोडेको यो स्वास्थ्य कर्मीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ धेरै जोखिमपूर्ण वातावरणमा चाहिँ उहाँहरूले हामीलाई नै संरक्षण गरिराख्नु भएको छ। अझ उहाँहरूले चाहिँ यो संरक्षणबाट बचाउनुको लागि जुन पिपीको चाहिँ जुन एउटा संस्थाले हामीलाई चाहिँ यो दिएको छ, यो दिएकोमा म धेरै धेरै आभार र धन्यवाद दिन चाहन्छु। यसरी नै अरू पनि संस्थाहरूलाई चाहिँ म आह्वान पनि गर्न चाहन्छु। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री ढकालले कोरोना संक्रमणको उपचारमा अत्यन्तै महत्त्वपूर्ण स्वास्थ्य सामग्री पीपीईले उपचारमा खटेका स्वास्थ्य कर्मीको मनोबल बढाएर उत्साहित बनाउन सहयोगी भूमिका निर्वाह गर्ने पनि बताउनु भएको छ। उहाँले सरकारले टेकुमा मात्रै रहेको प्रयोगशालालाई विस्तार गरी प्रदेशमा पुर्याइएको र अझै पनि आवश्यक सामग्रीहरू पुर्याउने क्रममा रहेको उल्लेख गर्दै सङ्कटको बेला हिलो छ्याप्ने काम छोडी महामारी विरुद्ध हातेमालो गर्न सबैलाई आह्वान गर्नुभयो। हामी सबै मिलेर नै यो महामारीका विरुद्ध लडाईँ लड्नु र यसलाई विजय प्राप्त गर्नुको कुनै विकल्प छैन। यो बेला हाम्रा आग्रह पूर्वाग्रह हिलो छ्याप्ने कुराभन्दा माथि उठेर यो महामारीका विरुद्ध हातेमालो गरेर सबैलाई एकसाथ लड्नको निम्ति पनि म हार्दिक आह्वान गर्न चाहन्छु। पीपीई सेटमा गाउन, भाइजर, पन्जा, एप्रोन, मास्क लगायतका सामान रहेका छन्। हामीसँग समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम। अब बाँकी समाचार। लकडाउनका कारण गाईपालन व्यवसाय सङ्कटमा परेको छ। सरकारले लकडाउनको समयमा दुध, हरियो तरकारी, दैनिक उपभोग्य सामान र खाना पकाउने ग्यास तथा इन्धन लगायतका ढुवानीका साधन निर्वाध सञ्चालन हुने भने पनि व्यवसायमा त्यस्तो नदेखिएपछि गाईपालन व्यवसाय नै सङ्कटमा पर्दै गएको हो। सरकारले लकडाउन थपेसँगै दाना, भुसा, पराल लगायत आपूर्तिमा समस्या भएपछि
मुलुकभरका गाई पालन व्यवसाय सङ्कटमा परेको छ। काठमाडौँ उपत्यका र आसपासका जिल्लामा पनि गाईलाई खुवाउने दाना, भुसा, पराल पाइन छाडेपछि किसानको आक्रोश बढ्दै गएको छ। उनीहरू गाई नै फुकाएर छाड्ने स्थितिमा पुगेका छन्। गाईलाई खुवाउने आहारको अभावको स्थिति आएकाले आफूहरू गाई फुकाएर छोड्न बाध्य हुने अवस्थामा पुगेको गाईपालक किसानको गुनासो छ। एक बोरा भुसालाई 400 रुपियाँ पाउने भुसालाई चाहिँ अहिले 650 रुपियाँ 400 रुपियाँ भन्न थालिसकेको छ। भनेपछि यो यसरी यस्तो महँगो चिज अब कसरी खुवाउने भन्ने एउटा छ र यो लम्बिने बित्तिकै त झन् अर्को चाहिँ कालाबजारीहरू सुरु हुन्छ र यो क्षेत्र झन् मारमा पर्ने भावनाले हामीसँग त मेरो विचारमा दुईटै मात्र विकल्प बाँकी रहन सक्छ कि गाईहरू सबै छोडेर सडकमा छोडिदिने ल्याएर कि चाहिँ गाईलाई अब के अरे सुई लाएर मार्ने हो कि के गर्ने हो। कतैबाट हाम्रो नेपाल सरकारले केही गरे ल किसानलाई पनि मान्छेलाई पाल्नु सरह गाई बस्तु पाल्नु पनि पर्छ है भन्ने सोच्यो भने ठिकै हो, होइन भने फुकाउने छोड्ने भन्दा विकल्पै छैन हाम्रो। खानाको कमीले गाईको स्वास्थ्यमा प्रतिकूल असर पर्नुको साथै दूध उत्पादनमा पनि कमी आएको छ भने उत्पादित दूधको व्यवस्थापन पनि हुन सकेको छैन। खानाको कमीले गाईको स्वास्थ्यमा प्रतिकूल असर पर्नुको साथै दूध उत्पादनमा पनि कमी आएको छ भने उत्पादित दूधको व्यवस्थापन पनि हुन सकेको छैन। सरकारले तत्काल कुनै निर्णय नलिने हो भने गाई पालक किसान व्यवसायबाट नै पलायन हुन सक्ने अवस्था आउने गाई पालक किसानको भनाइ छ। सरकारले तत्काल कुनै निर्णय नलिने हो भने गाई पालक किसान व्यवसायबाट नै पलायन हुन सक्ने अवस्था आउने किसानको भनाइ छ। कृषक रविन शर्माले गाईलाई खुवाउने दाना र उत्पादित दूध व्यवस्थापनको प्रबन्ध मिलाइदिए सरकारसँग अरू आशा र अपेक्षा नरहेको बताए। दाना पिठो चोकरको लागि चाहिँ अब ल्याउन पाइयोस्, खुवाउन पाइयोस्, त्यति खुल्ला गरिदिएदेखि हुन्थ्यो र हामीले गर्ने व्यवसायलाई रोकआउट नगरिकन कन्टिन्यू गर्न पाए हुन्थ्यो। त्यही नै। काठमाडौँ उपत्यकामा झण्डै 5 लाख गाई रहेको अनुमान गरिन्छ। गाईपालकहरू लकडाउनको समय थपिँदै जाने क्रमसँगै गाईको आहारमा समस्या हुँदा काठमाडौँ उपत्यकाका 3 जिल्लामा मात्रै 100औं गाई खाना नपाएर मर्ने अवस्थामा पुग्ने भन्दै चिन्ता व्यक्त गरेका छन्। उनीहरूले गाईलाई आवश्यक पर्ने दाना, भुसा र परालको सहज आपूर्तिको व्यवस्था गर्नुका साथै उत्पादित दूधको व्यवस्थापनको प्रबन्ध मिलाई गाई पालक कृषकका लागि पनि सरकारले राहत प्याकेज घोषणा गर्न माग गरेका छन्। कोरोना भाइरसको सम्भावित संक्रमणलाई दूर गराउने उद्देश्यसहित एक संस्थाले काठमाडौँका विभिन्न टोलहरूमा पुगी कीटनाशक औषधि छर्कने र सफाइमा टेवा पुर्याउने काम गर्दै आइरहेको छ। लकडाउनको समयमा बस्ती र कार्यालयहरूमा सफाई गरिँदै आएको हो। काठमाडौँको सिनामङ्गल स्थित मिरमिरे युवा क्लबले कोरोना भाइरस संक्रमणको सम्भावित जोखिम न्यूनीकरणका लागि कीटनाशक औषधि छर्दै सहयोग गरिरहेको छ। काठमाडौँका विभिन्न टोलदेखि अत्यावश्यक सञ्चालनमा रहेका कार्यालय, प्रहरी चौकी, वृत्तहरूमा पनि क्लबका व्यक्तिहरूले जीवाणु मार्न विषादीयुक्त औषधि छरिरहेको हो। गएको 1 हप्तादेखि यस्तो काम गरिरहेको क्लबले जनाएको छ। सामाजिक व्यक्तिहरूबाट प्राप्त सहयोगका आधारमा आवश्यक सामग्री खरिद गरी यो अभियानमा क्रियाशील रहेको क्लबले जनाएको छ। हाम्रो प्रयासबाट केही रोक्न सकिन्छ कि भन्ने हिसाबमा चाहिँ सबैलाई चाहिँ अहिले लकडाउनको समय छ र मान्छेहरूको आवतजावत पनि कम भएको हुनाले जस्तै पब्लिक प्लेसेसहरूमा जहाँ मान्छेहरू जम्मा हुन्छन् हैन, र त्यो बाहेक चाहिँ हामीले चाहिँ हाम्रै सिनामङ्गल आसपास क्षेत्रहरूमा सबै घर गल्लीमा पनि गएर गेटहरूमा, कम्पाउन्डमा अनि मानिसहरूको घरको चेन गेटहरूमा जुन भित्री गेटहरू हुन्छ भर्याङमा त्यहाँसम्म जतिसम्म एक्सेस मिल्छ त्यति एक्सेसमा चाहिँ हामीले गएर यो औषधिहरू छरिरहेछौँ। टोलका नागरिकले अनुरोध गरेको आधारमा घर घरमै पुगेर विषादी छर्ने गरिएको छ। लकडाउनका कारण 2 हप्तादेखि घरमै रहेका सर्वसाधारण पनि यसरी विषादी छर्दा सम्भावित जोखिम कम हुने आशामा छन्। हामीले धेरै नै चाहिँ कोरोनाको लागि धेरै नै फरक पर्ला। यहाँ कोरोनाको विषादी छरिसकेपछि चाहिँ धेरै नै मान्छेले चाहिँ कोरोनाले चाहिँ एटेस्ट नहोस् भनेर होइन अस्ति 2-4 दिन भनेर 6-7 दिन अगाडिदेखि नै भएको थियो होइन। त्यो तर धेरै राम्रो हुन्छ यो कोरोनाको लागि र सफलता पाउँछ। राम्रै होला नि त, सबैले रोग नलाओस्, राम्रो होस् भनेर छेपेपछि होइन राम्रै होला नि। हामी धेरै त्रासमा भइरहेको यसले पनि हामीलाई सहयोग गर्छ भन्ने कुरो चाहिँ सबभन्दा ठुलो कुरो त साइकोलोजी नै रहेछ, जसले इम्युनिटी पावरहरू पनि बढाउँछ
त्यसैले यो तपाईँहरूले छर्किनु भयो, यसले गर्दाखेरि हामी टोलवासीहरूको चाहिँ इम्युनिटी पावरहरू पनि यसले बढाउने काम गर्छ। घरका पर्खाल, बार, गेट लगायत सम्भावित स्थानमा सफाइका लागि मानिसहरू आउँदा स्थानीय समेत खुसी देखिएका छन्। यद्यपि यस्ता कार्य कुनै एक संस्थाले मात्रै गरेर पूर्ण हुन सक्दैन। काठमाडौँ महानगरपालिकादेखि सरकारवालाले यस्ता कार्यलाई घर घरसम्म पुर्याउन सके कोरोना जोखिम मात्रै नभई अन्य रोगहरूको संक्रमण न्यूनीकरणमा समेत सहयोग पुग्ने निश्चित छ। त्रिभुवन विश्वविद्यालयको होस्टलमा रहेका करिब 90 जनाभन्दा बढी विद्यार्थीहरूमा खानाको समस्या भएको छ। देशभरबाट अध्ययनका लागि होस्टलमा बसेका विद्यार्थीहरू लकडाउनसँगै घर समेत जान नपाएपछि समस्या जटिल बनेको हो। समस्या चुलिँदै गएपछि सगरमाथा प्रतिभा प्रतिष्ठानले घर जान नपाएका डोटी, बाजुरा, कैलाली, हुम्ला, जुम्ला लगायतका टाढा घर भएका ती विद्यार्थीहरूलाई राहत उपलब्ध गराएको छ। विद्यार्थीसँग पैसा नभएको, घरबाट खर्च माग्ने अवस्था पनि नभएको तथा मेस समेत बन्द रहेको खबर पाएपछि प्रतिष्ठानले विद्यार्थीहरूलाई चामल, दाल, चिउरा, नुन लगायतका खाद्य सामग्रीहरू उपलब्ध गराएको प्रतिष्ठानकी अध्यक्ष डाक्टर रेणुका बस्नेतले जानकारी दिनुभयो। अनि त्यसो हो भनेदेखि 90 जनालाई हामी प्याक गरेर जे सक्छौँ, दाल, चामल, नुन, चिउरा जे सक्छौँ त्यति चाहिँ प्याक गरेर पुर्याइदिउँ न त। अहिले कम्तीमा यति भयो भने पनि खाँदै गर्नको लागि हुन्छ र अनि स्थानीय निकायलाई पनि नैतिक दबाब हुन्छ। त्यसो भएपछि चाहिँ खोजी हुन्छ। अनि विद्यार्थी भाइ बहिनीहरू, आफ्ना आमा बुवाहरू उहाँ चाहिँ छोराछोरी भोकै रह्यो भनेर रुने, उहाँहरू मेरो आमा बुवासँग भएदेखि खाना पाउँथ्यौँ भनेर यहाँ पीडा हुने, अनि भोकैले चाहिँ हाम्रै यो युनिभर्सिटीभित्रकै हाम्रा बच्चाहरू चाहिँ भोकैले मर्न त दिनु हुँदैन। अहिले चाहिँ किन्न नपाइरहेको अवस्था हो। लकडाउनले गर्दा विद्यार्थी बाहिर जान नसक्ने अवस्था। अर्को कुरा अब हाम्रो त जुम्ला, हुम्ला, बाजुरा, ताप्लेजुङ 1 नम्बरबाट मधेसबाट जसरी पैसा चाहिँ पठाउन नसक्ने अवस्था। अब त्रिवीमा पढ्ने कतिपय चाहिँ स्कुलहरूमा छात्रवृत्तिमा पढिरहेको, कतिपयको शुल्क मिनाहा भइरहेको, एकदमै बाहिर नसक्ने साथीहरू चाहिँ होस्टेलमा बस्ने हो क्या। बाहिर डेरा लिएर बस्न नसक्ने, कोठामा बस्न नसक्ने साथीहरू होस्टेलमा बस्ने हुनाले यो होस्टेलमा चाहिँ त्यो चाहिँ समस्या छ अहिले। लकडाउन थपिँदै जाँदा विद्यार्थीहरूमा खानाको चिन्ता बढ्दै गएको छ। अन्तर्राष्ट्रिय र खेल समाचार अझै बाँकी छन्। अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाको सबैभन्दा बढी कोरोना प्रभावित क्षेत्र मानिने न्युयोर्क राज्यमा अवस्था थप भयावह बनेको छ। त्यहाँ एकै दिन 630 मानिसको मृत्यु भएको छ भने झन्डै इटली भरदेखि बराबरको कोरोना संक्रमित भेटिएका छन्। न्युयोर्क राज्यमा कोरोनाबाट एकै दिन मृत्यु भएको यो अहिलेसम्मकै उच्च संख्या पनि हो। यो सँगै कोरोनाबाट त्यहाँ ज्यान जानेको कुल संख्या 3365 पुगेको छ। जोन हपकिन्स विश्वविद्यालयका अनुसार न्युयोर्क सिटीमा संक्रमण दर पनि ह्वात्तै बढेको छ। कोरोनाको एपिसेन्टर बनेको अमेरिकाका 3 लाख मानिसमा कोरोनाको संक्रमण भेटिएको छ भने 8496 मानिसको ज्यान पनि गएको छ। अब खेल समाचार। ओलम्पिक खेल 1 वर्ष धकेलिएपछि फुटबलको सर्वोच्च प्रशासनिक निकाय फिफाले त्यसमा सहभागी हुने खेलाडीको उमेर हद पनि 1 वर्ष बढाउने योजना बनाएको छ। यसअघि 23 वर्ष मुनिका खेलाडीले मात्रै सहभागिता जनाउन पाउने ओलम्पिकमा अब 24 वर्षका खेलाडीले पनि भाग लिन पाउने छन्। फिफाले सन् 1997 जनवरीपछि जन्मिएका खेलाडीहरूलाई आगामी ओलम्पिकमा खेलाउने प्रस्ताव गरेको छ। यद्यपि यसमा फिफाको आधिकारिक निर्णय आइसकेको छैन। ओलम्पिकको महिलातर्फको प्रतिस्पर्धामा भने उमेर हद छैन। यसैबीच फिफाले महिला र पुरुषका जुन 2020 सम्मका लागि तय सबै अन्तर्राष्ट्रिय खेलहरू रद्द गर्न सुझाएको छ। हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। भक्तपुरको खरिपाटी क्वारेन्टाइनमा राखिएका 94 जनाको रिपोर्ट नेगेटिभ। कैलाली, कञ्चनपुर र बागलुङमा कोरोनाको र्यापिड टेस्ट गरिने।
लकडाउन लम्ब्याउन सरकारलाई सुदूरपश्चिम प्रदेश सरकारको सिफारिस, बाह्य मुलुकबाट आएकालाई 21 दिन क्वारेन्टाइनमा बस्न आग्रह। कोरोना संक्रमित बिरामी जाँच गर्न निजी अस्पतालहरू गैर जिम्मेवार बन्दै, औषधि उपचारको ग्यारेन्टी गर्न मानव अधिकार आयोगको ध्यानाकर्षण। अमेरिकाको न्युयोर्कमा एकै दिन 630 जनाको ज्यान गयो। अवस्था थप भयावह बन्दै अमेरिकाभर 8,500 को मृत्यु। र टोकियो ओलम्पिकमा 24 वर्षका खेलाडीले खेल्न पाउने, जुन 2020 सम्मका लागि तय सबै अन्तर्राष्ट्रिय खेलहरू रद्द गर्न सुझाव। हवस् त यो हो समाचार अहिलेलाई सकियो। समाचार बुलेटिनका साथै यो हो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो हो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो हो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचारको लागि हेर्दै रहनुहोला यो हो टेलिभिजन। नमस्कार।